सम्पूर्ण दर्शकहरुमा सविता संकल्पको हार्दिक अभिवादन। आज हामी संकल्प सम्मान मञ्चको कार्यक्रममा उपस्थित छौँ र हामीमा आज हुनुहुन्छ क्रमैले हाम्रै संकल्प सम्मान मञ्चका प्रतिनिधिहरु। क्रमैले हुनुहुन्छ किरण मोक्तानज्यू हुनुहुन्छ, यसै गरी हामी समक्षमा हुनुहुन्छ हाम्रै प्रतिनिधि अग्रज प्रतिनिधि सरोजा प्रधानज्यू, यसरी नै हामीमा आज हुनुहुन्छ निर कुमार बमजन जसलाई तपाईँहरूले साङ्गीतिक कार्यक्रमहरूमा देखिरहनु भएको र उहाँ पनि हाम्रा सदस्य हुनुहुन्छ। र विशेष गरी आज हामी संकल्प सम्मान मञ्चले जुन वार्षिक सम्मान कार्यक्रम गर्दै आइरहेका छौँ यसैबारे हामी यहाँहरू समक्षमा जानकारी लिन लागिरहेका छौँ। र संकल्प सम्मान मञ्चको स्थापना 2019 आरम्भ भएको हो अनि तपाईँहरूलाई थाहै छ सबैतिर कोभिडको महामारी सुरु भएको थियो र यसै समयमा नै हाम्रो यसभन्दा अलिकति अघि हाम्रो संकल्प सम्मान मञ्चको जन्म पनि भएको थियो र हामीले कोभिडको सबै नियमहरूलाई पालन गर्दै सर्वप्रथम हामीले प्रथम पुरस्कार सम्मान गणेश चतुर्थीको दिन हामीले दार्जिलिङका साई गङ्गोत्री आध्यात्मिक क्षेत्रका चिन्तक हुनुहुन्छ, साथै साहित्यिक साहित्यकार पनि हुनुहुन्छ, कुशल प्रशासक पनि हुनुहुन्छ आदरणीय कृष्णसिंह मोक्तानलाई हामीले यसभन्दा अघि प्रथममा हामीले हाम्रो कार्यक्रमलाई सफल पार्नको निम्ति पनि हामीले हाम्रा महापुरुषै भन्छु म उहाँलाई र उहाँबाट नै हामीले यो संकल्प सम्मान मञ्चको सम्मानलाई आरम्भ गरेका हौँ र उहाँलाई प्रथम दिइसकेपछि हामीले कोभिडकै समयमा हाम्रो यो संकल्प सम्मान मञ्चको जुन वार्षिकी कार्यक्रम छ यसलाई डिसकन्टिन्यू नहोस् भनेर चाहिँ हामीले दोस्रो जुन चाहिँ सम्मान कार्यक्रम छ यो सम्मानलाई चाहिँ हामीले 11 अगस्त 2021 दिन गोर्खा दुःख निवारक सम्मेलनको पुस्तकालय भवनमा क्रमैले हामीले हरेन आले साहित्यिक क्षेत्रमा राजु प्रधान हिमांशुलाई गरेका थियौँ अनि चित्रकार हुनुहुन्छ अशोक मोक्तानज्यू उहाँलाई पनि हामीले सम्मान दिइसकेका छौँ। यसरी नै हामीले वाद्यवादक हुनुहुन्छ जो अग्रज वाद्यवादक जसले अघिदेखि नै साङ्गीतिक कार्यक्रमहरूमा आफ्नो प्रस्तुति दिइरहनु भएको अहिले चाहिँ हामीसितै हुनुहुन्छ, उहाँ हामीसित जोडिनु भएको छ संकल्प सम्मान मञ्चसित, उहाँ पनि प्रतिनिधि भएर हामीसित आउनुभएको छ निर कुमार बमजन, उहाँलाई पनि हामीले सम्मान दिइसकेका छौँ। र यसरी नै हाम्रा दार्जिलिङका अग्रज प्राध्यापक डाक्टर सुजाता रानी राईको पनि यो जुन चाहिँ विद्यावारिधि प्राप्त गर्नुभयो यसको हर्ष उल्लासमा हामीले यसलाई हामीले खुसी मनाउँदै डाक्टर सुजाता रानी राईलाई पनि हामीले यस मञ्चमा सम्मानित गरेका थियौँ। र यसै गरी संकल्प सम्मान मञ्चमा अन्य सदस्यहरू क्रमैले प्रबन्धकहरूमा हुनुहुन्छ मिलन बान्तवा तपाईँहरूले चिनिरहनु भएको, यसरी नै साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ सुमन लामिछाने जो बाँसुरी वादक हुनुहुन्छ, अनि अर्का वाद्यवादक हुनुहुन्छ देव कुमार गजमेर उहाँ पनि वाद्यवादकै हुनुहुन्छ, अनि यसै गरी बन्दन गुरुङ हुनुहुन्छ उहाँ सेवा कार्यमा लिप्त एकजना कुशल सेवा कार्य गर्ने व्यक्ति हुनुहुन्छ जसले उहाँ विदेशमा भएको बेला पनि उहाँले धेरै सम्मान कार्यक्रमहरू दार्जिलिङलाई गरिसक्नु भएको छ। यसको साथै उहाँ अहिले घरी आफ्नै जन्मथलो फर्किनु भएको छ र हामीसित जोडिनु भएको छ र उहाँ पनि हाम्रो संकल्प सम्मान मञ्चको एक कर्मठ प्रतिनिधि हुनुहुन्छ। यसरी नै प्राध्यापक चन्दन थापा तपाईँहरूले चिनिरहनु भएको घुम डिग्री जोरबङ्ला कलेजका प्राध्यापक हुनुहुन्छ उहाँ पनि हामीसित जोडिनु भएको छ र यसै गरी गजल गो हुनुहुन्छ तपाईँहरूले गजल सुनिरहनु भएको र सौरभ मधुर राई पनि हामीसित हुनुहुन्छ, यसरी नै अर्का गजल गो सन्जोक खवास पनि हामीसित हुनुहुन्छ, यसरी नै हामीसित अन्य धेरै पनि पछि यस कार्यक्रम पछि जोडिनु हुनेछ र हामीले
वार्षिकी तौरमा गरिने संकल्प सम्मान मञ्चद्वारा हामीले ओझलमा परेका साहित्यकार कुनै पनि क्षेत्रका कलाकारहरूलाई हामीले सम्मान गर्दै आइरहेका छौँ र यो 2022 को हामीले सम्मान घोषणा गरेका छैनौँ र ओझलमा परेका मात्रै होइन जसले कुनै पनि क्षेत्र जस्तै साहित्यिक क्षेत्र भयो भाषा साहित्य संस्कृति कला जुनै पनि क्षेत्रमा होस् उहाँले गर्दै आएको योगदानलाई हामी विशेष हेर्ने गर्छौँ र हामी माझ अन्य सदस्यहरू पनि हुनुहुन्छ र उहाँहरूकै चयनमा आज जुन घोषणा भइरहेको छ सबैको यो सरसल्लाहमा सम्मान घोषणा गर्न लागिरहेका छौँ। सबैको सरसल्लाहमा हामीले यो सर्वसम्मतिद्वारा पारित गरिएको आजको यो जुन घोषणा हुन लागिरहेको छ। त्यस गरी भन्नपर्दा आज हाम्रा धेरै सदस्यहरू हुनुहुन्छ, कतिजना आफ्नै काम भएको हुनाले उहाँहरू आउन सक्नु भएन र कतिजना बिरामी हुनुहुन्छ र उहाँहरू आउनु भएन र आज हामी यहाँ चारजना उपस्थित छौँ र हाम्रा कर्मठ सदस्य हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ, आदरणीय गुरुमा सरोजा प्रधानजी हुनुहुन्छ हामीसित र यो जुन चाहिँ तपाईँहरूलाई खुसीको खबर भनौँ या खुसीको सन्देश भनौँ यो जुन चाहिँ पाँचजना हाम्रो 2022 को पाँचजना जुन सम्मानित सदस्यहरू हुनुहुन्छ स्रष्टाहरू हुनुहुन्छ उहाँहरूको नाम चाहिँ गुरुमा सरोजा प्रधानज्यूले घोषणा गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। नमस्कार, म सरोजा प्रधान। सम्मानित स्रष्टाहरू हुनुहुन्छ साहित्य क्षेत्रमा दुई साहित्यकारहरू श्री टेकदोज जिम्बा आशा, डाक्टर साङ्मु लेप्चा। नाटक क्षेत्रमा नाटककार श्री सरोज राणा। सङ्गीत क्षेत्रमा वाद्यवादक सङ्गीतकार कालु जिम्बा। खेलकुदको क्षेत्रमा नानी श्रृङ्खला शर्मा। दर्शकवृन्द, तपाईँहरूले सुन्नुभयो हाम्रा सम्मानित स्रष्टाहरूको नाम गुरुमाको मुखारवृन्दबाट। अनि यस पटकको साहित्यिक क्षेत्रमा हाम्रा दुई साहित्यकारहरू हुनुहुन्छ, क्रमैले टेकदोज जिम्बा आशा, तपाईँहरूले उहाँलाई पढिरहनु भएको छ, र डाक्टर साङ्मु लेप्चा, जसले हालमा विशेष गरी बाल साहित्यमा उनको कलम तेज चलिरहेको छ, उहाँलाई पनि हामी अब यसै मञ्चबाट हार्दिक बधाई पनि दिन चाहन्छौँ उहाँहरू दुवैलाई। यसै गरी नाट्य क्षेत्रमा धेरै अघिदेखि धेरै नाटकहरू गर्ने हाम्रा नाटककार हुनुहुन्छ, उहाँ नाट्य क्षेत्रमा मात्र नभएर उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, धेरै बालगीतहरू पनि उहाँले बनाउनु भएको छ र उहाँ अभिनय कलाकार पनि हुनुहुन्छ, अन्त साथसाथै उहाँ आर्टिस्ट पनि हुनुहुन्छ। उहाँको नाम सरोज राणा, जसलाई तपाईँहरूले परालको आगो पार्ट टू यस्ता धेरै नाटकहरू छ उहाँको, यो तपाईँहरूले हेरिसक्नु भएको पनि छ, मञ्चन उहाँले धेरै गर्नुभएको छ र सरोज राणालाई पनि यसपटक सङ्कल्प सम्मान मञ्चबाट सम्मानित गरिरहेका छौँ। यसरी नै सङ्गीत क्षेत्रमा हुनुहुन्छ सेक्सोफोनिस्ट अनि साथै उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, वाद्यवादक साथै सङ्गीतकार कालु जिम्बा, जसलाई तपाईँहरूले धेरै कार्यक्रमहरूमा सेक्सोफोन बजाइरहेको देख्नुहुन्छ र उहाँले यतिका समयसम्म पनि सङ्गीत क्षेत्रमा योगदान पुर्याइरहनु भएको छ र यस वर्ष सङ्कल्प सम्मान मञ्चले कालु जिम्बालाई पनि सम्मानित गर्ने भएको छ। र यसै गरी खेलकुद क्षेत्रमा पनि हामीले यसपटक विशेष गरी हाम्रा युवा नानीहरूलाई प्रेरणा अनि प्रोत्साहन प्रदान गर्दै राष्ट्रिय स्तरमा गएर आफ्नो आर्चरी जुन आर्चरीको क्षेत्र छ यसबाट उहाँले आफ्नो धेरै मेडलहरू पदकहरू जितेर आइसक्नु भएको छ र नानी हुनुहुन्छ राजबाडी निवासी श्रृङ्खला शर्मा र श्रृङ्खला शर्मालाई पनि यसपटक सङ्कल्प सम्मान मञ्चले सम्मानित गरिरहेका छौँ। सङ्कल्प सम्मान मञ्चको यो सम्मान घोषणा मात्र हामीले गरेका हौँ र जुन सम्मान कार्यक्रम हुनेछ यसको हामी मिति तपाईँहरूलाई हामी सबै एउटा सभा गरेर निश्चित समय तोकेर मात्र यहाँहरू समक्ष हामी जानकारी गराउनेछौँ र सम्पूर्ण यी पाँचैजना स्रष्टाहरूलाई हामी चारैजना
साथै हाम्रा संकल्प सम्मान मञ्चका सम्पूर्ण सदस्यको तर्फबाट हार्दिक बधाई दिँदै हाम्रो आजको यो जुन कार्यक्रम छ यो सम्मान घोषणाको र यतिमै हामी यति इतिश्री गर्दछौँ। धन्यवाद।